अहिलेको अवस्थामा तपाईले पनि यदि युट्युब अथवा इन्स्टाग्राम अथवा फेसबुक रिल तिर हात हाल्नु भएको छ अथवा त्यहाँ तपाईले भिडियो बनाइरहनु भएको छ अथवा बनाउने सोचमा हुनुहुन्छ भने त्यो अवस्थामा एकदमै चलेको जस्तै फेसबुकमा रिल अथवा इन्स्टाग्राममा रिल र युट्युबमा युट्युब सर्ट एकदमै भाइरल भइरहेका छन् र तपाईहरुको सब्स्क्राइबरहरु एकदमै कम भए पनि अथवा नभए पनि तपाईको भिडियोमा भ्युज आइरहेको हुन्छ। यदि तपाईले राम्रोसँग भिडियोलाई एडिट गर्न सक्नुभयो भने साथीहरु नमस्कार, म हेर्छु नेपाली sdinfo च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई कसरी एउटा युट्युब रिलका लागि अथवा युट्युब सर्टका लागि अथवा इन्स्टाग्राम र फेसबुक रिलका लागि भिडियो एडिट गर्न सकिन्छ क्यापकटबाट र तपाईले कमेडी भिडियो पनि बनाउन सक्नुहुन्छ। मैले दिएको जुन ट्युटोरियल छ त्यसबाट भने अन्य भिडियोहरु पनि सजिलैसँग तपाईले एडिट गर्न सिक्नुहुनेछ। त्यसैले गर्दा यस भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले जुन भिडियो एडिटिङ स्किल छ त्यसलाई बढाउन सक्नुहुन्छ र सजिलैसँग आफ्नो युट्युबमा भ्युज ल्याउन सक्नुहुन्छ, सर्टमा भ्युज ल्याउन सक्नुहुन्छ अथवा फेसबुक र इन्स्टाग्राम रिलमा पनि तपाईले भ्युज ल्याउन सक्नुहुन्छ। साथीहरु सबै कुराहरु मैले मोबाइलबाटै गरेर देखाउने छु तपाईहरुलाई क्यापकट एप्लिकेसन थ्रु। लगाऊ मोबाइल स्क्रिनतर्फ। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा क्यापकट एप्लिकेसनलाई इन्स्टल गर्नुस् र यसलाई खोल्नुस्। खोलेपछि तपाईले न्यू प्रोजेक्टमा क्लिक गर्नुस्। न्यू प्रोजेक्टमा गइसके तपाईले खिचेको जुन भिडियोहरु छ त्यो भिडियोलाई हेरेर एड गर्नुपर्ने हुन्छ। जस्तै मैले भिडियोलाई एड गर्न गइरहेको छु। म यहाँनिर जुन भिडियोहरु यहाँनिर सम्भावित छन् अथवा त्यसको लागि खिचेको त्यो एड गर्छु। यहाँ तल एचडीमा टिक लगाउनु होला र एड 3 मा क्लिक गर्नुस्। गर्दाबित्तिकै यसरी आएको छ। अब आइसकेपछि यसरी मैले प्ले गरे हेर्नु हेर्नु होला कहाँदेखि राख्ने भन्ने कुरा हो। जस्तै मैले हेरेर यसरी राख्छु र यसलाई कट हेरेर क्लिक गर्नुस्। लेयरमा हेरेर तल स्प्लिटमा क्लिक गर्नुस्। अब कति राख्ने भन्ने कुरा हो। अब यहाँनिरबाट मैले यति भागलाई काट दिन्छु। यहाँनिर क्लिक गरे र बीचको भागलाई क्लिक गरेर यसलाई डिलिट गर्छु। पहिला के आवश्यकतालाई राख्ने र डिलिट गर्ने काम गरौँ। गरिसकेपछि त्यसपछि बाँकी कामहरु हामीले गर्नुपर्ने हुन्छ। अब हामीले यसरी यो राखेँ, यहाँ कहाँसम्म राख्ने भन्ने कुरा हो। अनि राखेपछि यो गयो। अब यसरी यो ठिक छ। दोस्रो पनि ठिक छ। फेरि पुनः तेस्रो यसरी मैले राखेको छु पटक पटकको लागि। तेस्रो ठिक छ। फेरि चौथो पनि यहाँनिर ठिक छ। अब यसपछि यहाँनिर हेर्दा हेर्दैमा एउटा यहाँनिर क्लिप मैले राखेको छु। अब यहाँनिर के गर्ने भन्ने कुरा यहाँनिर हेर्नु होला, सुन्नु होला पहिला। अब यसरी यहाँनिर कहाँदेखि सही छ। अब मैले यहाँनिरबाट यसरी पुनः यसरी कट गरेँ। योभन्दा यताको पार्ट हेरेर हामीलाई आवश्यक छैन किनभने यो रेकर्डको बेला बिग्रिएको पार्ट हो। मैले यसलाई पनि डिलिट गरेँ। अब यसपछि यहाँनिर यसरी आएको छ। अब मैले यहाँनिरबाट कट गरेँ। पुनः यो बीचको पार्टलाई यसलाई हटाइदिन्छु र यसरी यहाँबाट सुरु गर्छु पुनः यसरी। अब यसलाई यसरी सार्न सक्नुहुन्छ थोरै हिसाबले। अब यहाँ यतिमा काट्न सकिन्छ। अब यसलाई काटेँ मैले। पुनः म बोलेको छ फेरि पुनः यसलाई काट्नुपर्ने हुन्छ। बीचको भागले यसरी चाहिँ दुईटा औँला राखेर यसलाई चाहिँ फट्याउनुहोस् र यो तपाईले अब यति छ भने यति राखेँ मैले र यसलाई पुनः कट गरेर पछाडि भागलाई म हटाइदिन्छु। यहाँनिरबाट यसलाई हटाइदिएँ यसरी। यो एडिटिङ भनेको लेखेर पनि यसलाई पनि हटाइदिएँ। अब हाम्रो यो कटको काम सकिएको छ। कट काम अब म्युजिकको काम हाम्रो बाँकी रहन्छ र यसमा अडियो जुन रहेको छ अडियोलाई पनि म्यानेज गर्ने काम पनि यहाँनिर बाँकी रहन्छ किनभने यसमा अडियो रहेको छ प्लस यसमा हामीले टेस्ट राख्नुपर्ने हुन्छ। टेस्ट राख्दा यहाँनिर मैले पहिलो भनेर अब हाम्रो यहाँ जति पनि बोलेको कुराहरू छ यसलाई म्युट गर्नुपर्ने हुन्छ। यहाँनिर जस्तै कुनै पनि कुराहरू छैन। जस्तै यसमा क्लिक गर्नुहोस् र यहाँनिर भोल्युममा जानुहोस्। साइड गरेर भोल्युममा गएर यसलाई भोल्युम 0 गरिदिनु। यसरी यसमा भोल्युम छैन। अब भोल्युम छैन भने यसमा म्युजिक राख्नु पर्यो। अनि साउन्डमा क्लिक गर्नुहोस्। साउन्डमा क्लिक गरिसकेपछि अब तपाईसँग आफ्नै साउन्ड छ अथवा पहिलेदेखि तपाईँले म्युजिक रेडी राख्नुभएको छ भने यहाँ फाइलमा जानु होला। फाइलमा गएर माई डिभाइसमा क्लिक गरेर यहाँनिरबाट तपाईँले साउन्डमा क्लिक गर्न सक्नुहुन्छ। यसरी अब यदि यसमा साउन्ड छैन भने त्यो तपाईँले म्युजिकमा यहाँनिर गएर तपाईले टिकटकको म्युजिक पनि यहाँनिर ल्याउन सक्नुहुन्छ एउटा कुरा। र अर्को साइड पनि दिएको छ यो जुन आगोको जस्तो चिन्ह देखाएको छ। यसमा गएर तपाईँले कुनै पनि यहाँनिर साउन्ड इफेक्टहरू यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। साउन्ड इफेक्ट अथवा माथि तपाईँले सर्च पनि
गर्न सक्नुहुन्छ साउन्ड इफेक्टहरुलाई शैलीसँग। र यहाँनिर इफेक्ट भन्ने छ, यहाँनिर इफेक्टमा नि क्लिक गर्नुभयो भने यहाँनिर ट्रेन्डिङ र विभिन्न इफेक्टहरु तपाईले पाउनुहुन्छ। जस्तै यहाँनिर टाइपिङ भन्ने छ, यस्तो हुने छ यहाँनिर, त्यसै कराएकोहरु कुन तपाईलाई चाहिन्छ हेर्नु होला। सम्पूर्ण यहाँनिर म्युजिक गरि राखिएका छन्, यहाँनिर राखिएका छन् क्रिसमस, सेल, म्याजिक भन्ने विभिन्न खालका छन्। यहाँनिर तपाईले शैलीसँग जुन पनि लिन सक्नुहुन्छ। यहाँनिर लज हाँसोका पनि यहाँनिर राखिएका छन्, जस्तै यहाँनिर यसरी राखिएका छन् हेर्नु होला। कुन तपाईलाई मन पर्छ त्यो यहाँबाट शैलीसँग लिन सक्नुहुन्छ। तपाईले यहाँ म्युजिकल इन्स्ट्रुमेन्ट पनि पाउनुहुन्छ, हरर पाउनुहुनेछ, विभिन्न छन् हेर्नु होला। जस्तै मैले यहाँ एउटा म्युजिक राखेको छु, जस्तै यसलाई मैले एड गरेँ यहाँबाट, एड गर्दा त्यस्तो आउँछ। अब यसमा तपाईले ब्याकग्राउन्डमा अरू म्युजिक पनि राख्न सक्नुहुन्छ। म्युजिकमा गएर आफ्नो फाइलबाट तपाईले कपिराइट फ्री म्युजिकहरु शैलीसँग प्राप्त गर्न सक्नुहुन्छ। र यसको जुन भोल्युम रहेको छ, भोल्युम आवाजलाई यसरी बढाउनु पर्ने हुन्छ, थोरै तपाईले यसरी बढाइदिनु होला। अब यसलाई हामीले नोइजलाई क्लियर गर्नको लागि साइडमा रिड्युस नोइज छ, यसमा क्लिक गर्नु भने नोइज क्लियर हुन्छ। अब यसमा लास्टमा पनि यसको भोइसलाई अलिकति बढाइदिउँ। अनि म अब त्यस लास्टलाई पनि यहाँनिर भोइसलाई म बढाइदिने छु फेरि। यसमा भोइस छैन, त्यसले गर्दा भोइसलाई यहाँ 0 गरिदिन्छु म। किनभने भोइस नभएको अवस्थामा यसमा चाहिँ नोइज मात्रै बढी आउने गर्छ, त्यसले गर्दाखेरि मैले यसरी राखेको छु। अब बीचमा कुनै पनि एउटा सामान्य खालको म्युजिक राखौँ यहाँनिर साउन्डमा गएर। अवश्य मैले सामान्य म्युजिक यहाँनिर हालेको छु। अब जस्तै यहाँनिर मैले केही टेस्ट लेख्न खोजिरहेको छु, टेस्टमा यहाँनिर म लेख्छु। यो टेस्टमा लेख्नको लागि यहाँनिर साइडमा तपाईले टी भन्ने पाउनुहुन्छ, टीमा जानुस्, एड टेक्स्टमा जानुस्। एड टेक्स्टमा गएर यहाँनिर तपाईले के हेर्ने हो, अब पहिलो वर्ष दोस्रो वर्ष यसरी मैले लेख्न 1 इयर लेख्ने छु यहाँनिर। यसरी ओके गर्नुस्। र यहाँनिर तल इफेक्टहरु छन् विभिन्न, तपाईले कुनै एउटा राख्न सक्नुहुन्छ, कुनै पनि एउटा राखिदिनुस् यहाँनिरबाट। राखिसकेपछि यसलाई कुन ठाउँमा राख्ने यसरी गर्नु होला। अब यसरी राखेपछि जस्तै 1 2 3 4 यसमा इफेक्ट राख्न चाहनुहुन्छ, एनिमेसनमा जानुस्। यहाँनिर एनिमेसनमा गएर तपाईले कुनै पनि एनिमेसनलाई सेट गर्न सक्नुहुन्छ। एनिमेसन जस्तै मैले यसलाई राखेँ यहाँनिर। र यसको जुन टाइम रहेको छ यसलाई चाहिँ माथि तल यसरी गर्न सक्नुहुन्छ। अब 1 2 हुँदै लानुपर्ने भएकोले यसलाई मैले कपी गरेँ यहाँनिरबाट, कपी गरेर साइडमा लिएर आउँछु यहाँनिर। र यसरी यो जुन भयो त्यसपछि दोस्रो पटक हेर्न गएकोलाई यसरी मैले पुनः यसरी राख्छु यहाँनिर। र यसलाई चाहिँ 1 लाई 2 लेखिदिन्छु यहाँनिरबाट। अब यसपछि मैले यहाँनिर लगेको छु। यहाँनिर हामीले एउटा काम गर्नुपर्ने हुन्छ, जसको लागि तपाईले एडजस्ट गर्न लागि यहाँनिर अटो फ्रेम भन्ने यहाँनिर तपाईले साइजहरु मिलाउन सक्नुहुन्छ। शैलीसँग कुनै पनि साइजमा तपाईले यसलाई राख्न सक्नुहुन्छ। जस्तै यहाँ रहेको छ। अब यिनी पछाडिको भागलाई हामीले हटाउन पनि सक्छौं, आवश्यकता अनुसार तपाईले यसलाई हटाउन सक्नुहुन्छ, हटाइदिनु होला। र यसको म्युजिकको भोल्युमलाई कम बढी गर्न सक्नुहुन्छ। अब तपाईले यसमा भिडियोमा विभिन्न खालका फिल्टरहरु, एनिमेसनहरु, विभिन्न कुराहरु लगाउन सक्नुहुन्छ। तपाईले लगाउनु होला। कसरी लगाउने भन्दा यहाँनिर तपाईले भिडियोमा क्लिक गर्नुस्, एनिमेसनमा जानुस्। एनिमेसनमा गएपछि यहाँ विभिन्न खालका एनिमेसन तपाईले देख्नुहुन्छ, जसको लागि तपाईले इन्टरनेट जडान गरेको हुनुपर्छ अथवा चाहिँ कनेक्ट हुनुपर्छ तपाईको मोबाइलमा, अनि मात्रै तपाईले यहाँनिर एनिमेसनहरु देख्नुहुनेछ। अनि एनिमेसन आएको जस्तै मैले एउटा एनिमेसन यसरी राखे भने यस्तो खालको देखिन्छ। अब मैले यहाँनिरबाट क्लिक गरे भने यस्तो देखिन्छ होला, यस्तो
यस्तो खालको अवस्था आउँछ। अवश्य तपाईँले सम्पूर्ण कुराहरू सेट गर्नुहोस्। यति गरिसकेपछि तपाईँले माथि यहाँनिर 180p देखाएको छ, यसलाई चाहिँ फुल साइज गर्न चाहनुहुन्छ 4K मा भने यहाँनिर 4K गर्नु होला र फ्रेम रेट कति राख्न चाहनुहुन्छ, तपाईँले एकदमै क्लियर भिडियो चाहनुहुन्छ भने 60 fps मा राख्दा ठिक हुन्छ। तलको तपाईँले कोड रेट भनेको छ यहाँनिर, तपाईँले जति बढी राख्नुभयो त्यति यसको चाहिँ भिडियोको साइज बढ्नेछ, हाई राख्नुभयो भने भिडियो क्वालिटी पनि बढ्नेछ। यति राख्नुहोस्। माथि यहाँनिर एक्सपोर्टको जुन चिन्ह देखाएको छ यसमा क्लिक गरिदिनुहोस्। गर्दा बित्तिकै तपाईँको अब केही समयमा नै भिडियो चाहिँ एक्सपोर्ट भएर आउनेछ, म तपाईँलाई यहाँनिर देखाउनेछु। अब यहाँनिर केही समयमा नै हाम्रो भिडियो एक्सपोर्ट भएको छ, माथि डनमा क्लिक गरिदिनुहोस्। हाम्रो रेडी भएको छ। म तपाईँलाई यहाँनिर एउटा भिडियो पनि प्ले गरेर देखाउने छु, हेर्नु होला। तपाईहरुले पनि यसरी नै कुनै पनि रिल अथवा स्टोरी अथवा कुनै पनि ठाउँमा राख्नका लागि र YouTube सर्टमा युज गर्नका लागि भिडियोहरु तपाईले एडिट गर्न सक्नुहुन्छ क्यापकटबाट। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि शेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा कुनै भेट्नु नै छ। धन्यवाद।